आदरणीय दर्शक तथा श्रोताबिन नमस्कार। राज्य टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आरम्भमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विमल पुरी। दर्शकबिन, यति बेला कोरोनाको महामारी दिन प्रतिदिन बढ्दै गइरहेको छ। कोरोनाकै कारण नेपालमा पनि मृत्यु हुनेको सङ्ख्यामा वृद्धि भएको छ। यससँगै कोरोना नियन्त्रण रोकथामका लागि सबैभन्दा अग्र पङ्क्तिमा बसेर काम गरिरहेको सरकारको रूपमा स्थानीय सरकारहरू रहेका छन्। हामीलाई पछिल्ला श्रृङ्खलामा विशेष गरी प्रदेश सरकारका गतिविधिलाई हामीले समेट्ने प्रयास गऱ्यौँ। तर आजको श्रृङ्खलामा स्थानीय सरकारहरूले कसरी काम गरिरहेका छन् भन्ने प्रसङ्गमा कुराकानी गर्नेछौँ। विशेष गरी आज हामी प्रदेश 5 को अस्थायी मुकाम रहेको बुटोल उपमहानगरपालिकाले कोरोना नियन्त्रण, रोकथाम र व्यवस्थापन र भइपरि आउने समस्याको तयारीका लागि चाहिँ कसरी काम गरिरहेको छ भन्ने प्रसङ्गमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नका लागि बुटोल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदी हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। विशेष गरी यति बेला प्रदेश 5 को अस्थायी मुकाम रहेको बुटोलमा कोरोना महामारीलाई व्यवस्थापन कसरी गरिरहेको छ? यसको चाहिँ अब सुरुका चरणदेखि भन्दाखेरि पहिलो कुरा अवेरनेस। कोरोना के हो, कसरी सर्छ, सुरक्षाका उपाय के हुन् र कस्ता कस्ता स्वनियमका पालनाहरू, अनुशासनका पालनाहरू, सरसफाइका व्यवस्थाहरू कसरी गर्नुपर्छ भन्ने चरणबाट हामी प्रवेश गऱ्यौँ। त्यसपछि सार्वजनिक स्थल, सडक, बढी जमघट हुने ठाउँ, हस्पिटल, त्यस्ता ठाउँहरूलाई चाहिँ औषधिकरण गऱ्यौँ। त्यसपछि हाम्रा चाहिँ ज्वरो क्लिनिकहरू, 8वटा ज्वरो क्लिनिकहरूमा चाहिँ ज्वरो क्लिनिकलाई नियमित गर्ने कामलाई चाहिँ अगाडि बढायौँ। ज्वरो क्लिनिकका स्वास्थ्यकर्मीहरूको सुरक्षाका निम्ति चाहिने मास्क, ग्लोभ, पिपी इत्यादि व्यवस्थासहित अगाडि बढ्यौँ। जब चाहिँ यो विदेशतिरको, यो त विश्वव्यापी थियो, विदेशतिरको चाहिँ घटनाहरूलाई हेर्दाखेरि अब भोलि कुनै पनि बेला हामीलाई चाहिँ धेरै समस्याहरू आउन सक्छन् र यो कोरोना उपचार सम्बन्धी विशेष अस्पतालको चाहिँ महसुस हामीलाई भयो र हामीले धाव कारखानामा चाहिँ कोरोना विशेष अस्पताल पनि निर्माण गऱ्यौँ र त्यो विशेष अस्पताल अहिले सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयले पनि 2 लेभलको अस्पतालको रूपमा गरेर बुटोल उपमहानगरपालिका र प्रादेशिक अस्पतालको सहकार्यमा गऱ्यौँ र अहिले सञ्चालनको जिम्मा सामाजिक मन्त्रालय, प्रदेश मन्त्रालयलाई दिइसकिएको छ र प्रादेशिक अस्पतालले नै त्यसको अहिले सञ्चालन गरेको छ। भौतिक निर्माणको सिलसिलामा बुटोल उपमहानगरपालिका पनि त्यसमा सामेल भयो। बुटोल उपमहानगरपालिका मात्रै होइन, यहाँका सबै व्यवसायीहरू, सङ्घ संस्था, सबै व्यक्तित्वहरूले चाहिँ त्यो महसुस गर्नुभयो र सबैको सहभागितामा हामीले त्यो हस्पिटल निर्माण गऱ्यौँ र अगाडि बढ्यौँ। यसरी बढ्ने क्रममा अब हाम्रा बाहिर रहनुभएका दाजुभाइहरू यो कोरोना भाइरस मार्फत आउने कोभिड-19 रोग चाहिँ हाम्रो देशमा छैन। यो चाहिँ विदेशबाट हाम्रै दाजुभाइको बुई चढेर आउने भएको हुनाले बाहिरबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई निश्चित समय सुरक्षित ढङ्गले क्वारेन्टाइनमा राखेर अब उहाँ सुरक्षित हुनुहुन्छ भनेपछि मात्रै सामान्य जीवनमा जाने गरी अनि हामीले क्वारेन्टाइन डेभलप गर्न सुरु गऱ्यौँ। सबै स्थानीय पालिकाहरू जस्तै बुटोलमा पनि त्यसको हामीले सुरु गऱ्यौँ र हाम्रा चाहिँ क्वारेन्टाइनमा त्यो व्यवस्था गऱ्यौँ। तपाईँहरूलाई थाहा छँदैछ, क्वारेन्टाइनमा राख्ने मात्रै होइन, उहाँहरूलाई यो व्यायाम अनि आयुर्वेदिक औषधिहरू अनि उहाँहरूको चाहिँ त्यो रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति बढाउने खालका चाहिँ उपायहरूको पनि त्यहाँ चाहिँ हामीले चाहिँ सञ्चालन गर्न थाल्यौँ र पछि अब पोजिटिभ आउन थाल्यो। पोजिटिभ आउन थालिसकेपछि हामीले चाहिँ आइसोलेसन बेड थप्नुपर्ने अवस्था रह्यो। अहिले चाहिँ बुटोल धाव कारखानाको चाहिँ कोरोना विशेष अस्पतालमा थप 200 बेडको अब तुरुन्तै अगाडि बढ्दैछ र हामीले बुटोल उपमहानगरपालिकाले छुट्टै एन्फामा फेरि हामीले चाहिँ 50 बेड बनायो, तर 41 बिरामी मात्रै राख्न मिल्यो। त्यहाँ सुरक्षाकर्मी नै राख्न पर्यो अनि त्यो स्वास्थ्यकर्मी नै राख्न पर्यो र अहिले पत्रकार साथी समेत त्यहाँ पर्नुभएको, उहाँले नि अस्ति एउटा लेख लेखेको मैले पाएँ। त्यहाँ हामीले आयुर्वेदिक अनि योगा गरेर अहिले त्यो आइसोलेसन चलाउँदैछौँ। अब हामी क्वारेन्टाइनका अवधारणामा पनि 4 किसिमको अवधारणामा अगाडि बढ्दैछौँ। 1 होम क्वारेन्टाइन, 2 सामुदायिक क्वारेन्टाइन, 3 पालिका स्तरको क्वारेन्टाइन, 4 जिल्ला स्तरको क्वारेन्टाइन र अब होल्डिङ सेन्टर र
समेतको व्यवस्था अब हामीले गर्नुपर्ने अवस्था आइसक्यो। त्यसले गर्दा अब विदेशबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू जो जहाजबाट आउनुहुन्छ त्यसको पहिलो होल्डिङ सेन्टर काठमाडौँ हुन्छ, त्यसपछि थलमार्ग भएर आउनुहुन्छ, अनि हाम्रो प्रदेश 5 को बुटोलको कुनै ठाउँ अब हामी सोच्दैछौँ त्यो हाम्रो होल्डिङ सेन्टर हुन्छ, त्यहाँबाट सबै पालिकामा पठाउने काम हुन्छ भने इन्डियाबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ थलमार्गबाट आउनु दाजुभाइ दिदीबहिनीको हकमा चाहिँ हाम्रो चाहिँ अब सिएज र निम्समा हामी चाहिँ होल्डिङ सेन्टर बनाउँछौँ र त्यहाँबाट सबै पालिकामा पठाउने कुरा गर्छौँ। यो व्यवस्थापन पनि हामीले अगाडि सार्दैछौँ। अब होम क्वारेन्टाइनमा स्वतः नै घरमा बस्न मिल्ने अवस्था भएकोसम्म प्रायोरिटी दिएर अब हामी होम क्वारेन्टाइनमा जाने तयारी गर्दैछौँ। दोस्रो सामुदायिक क्वारेन्टाइन भनेको त्यो वडा टोलको नजिक रहेको सामुदायिक सार्वजनिक भवन मा उहाँहरूलाई राख्ने, घरबाटै खाना प्रबन्धको व्यवस्था मिलाउने, त्यसपछि त्यहाँको स्वास्थ्य र सुरक्षाको जिम्मा चाहिँ वडा समितिले टोल संस्थाले अनुगमन गर्ने। अनि पालिका स्तर भनेको जसको चाहिँ घरमा बस्ने अवस्थै छैन, जस्तो एउटा कोठामा मात्रै अथवा भाडामा बसिएको छ भने उहाँहरूको हकमा चाहिँ पालिका स्तरको क्वारेन्टाइन बनाउने र पालिकाले अथवा नगरपालिका भएको ठाउँमा हामीले नगरपालिकाले हेर्ने भयौँ र अरू पालिकाहरूले आफ्नो पालिकाले हेर्ने गरी गर्ने र जसको कोही छैन, ठेगाना नखुलेको अवस्थामा नि मान्छे फेला पर्न सक्छ अथवा बेवारसी अवस्थामा मान्छे फेला पर्न सक्छ। अहिले त त्यस्तो छँदैछ, अहिले मानव सेवा आश्रममा लर राख्ने अवस्था छैन। त्यस्तो अवस्थाका वा अप्ठ्यारो परेको अवस्थाकालाई फेरि जिल्ला स्थित एउटा क्वारेन्टाइनमा चाहिँ राख्ने गरी क्वारेन्टाइनको परिभाषालाई पनि एकान्तवासको परिभाषालाई पनि हामीले यसरी परिभाषित गरेका छौँ। र अब चाहिँ कर्मशः पोजिटिभ देखिएका तर लक्षण केही नदेखिएको हकमा पनि हामी आइसोलेसनमा बस्दाखेरि पनि हाम्रो स्वास्थ्य सम्बन्धी एप छ, त्यो एपमा चाहिँ डाक्टर साहबहरूको सम्बन्धमा रहेर घरमा बस्न सकिन्छ। त्यसरी बस्न नमिल्नेका हकमा अब हामी अझै 100 बेडको चाहिँ आइसोलेसन केन्द्र बनाउने तयारीमा छौँ। 50 बेड भनेको 41 बेड हाम्रो चलिरहेको छ यहाँ ठाउँमा। त्यो धावा कारखानामा लक्षण आएकालाई मात्रै लाने, लक्षण नआएका पोजिटिभ देखिएकाहरूलाई आइसोलेसनमा राख्ने गरी हामीले त्यो प्रबन्ध गरेका छौँ। र हाम्रा चाहिँ 8वटा चाहिँ स्वास्थ्य केन्द्रहरू क्रियाशीलै छन्, हजुरहरूले देखिरहनु भएको छ। र अब हामी स्वास्थ्यलाई सुदृढीकरण गर्ने, स्वास्थ्य क्षेत्रलाई कोभिड-19 को प्रभावसँग जोडेर सुदृढीकरण गर्ने, शिक्षा क्षेत्रमा यसलाई परेको प्रभावलाई शिक्षाका वैकल्पिक पद्धति र प्रणालीलाई अब कसरी लाने भन्ने व्यवस्थापन गर्ने र यो कोभिड-19 को प्रभावबाट रोजगारी गुमाएका, वैदेशिक रोजगारी गुमाएका र हाम्रो स्वदेशमै पनि कतिपय कारणले अब रोजगारी गुम्दैछ उहाँहरूको हकमा रोजगारी सिर्जना गर्ने र अब हामीले बनाउने परियोजनाहरूमा श्रममूलक परियोजनाहरू बनाउने र ती कुरा हाम्रो अब नीति कार्यक्रम बजेटको नजिक हामी छौँ। केन्द्रीय बजेट आइसकेको छ, प्रदेशको नीति कार्यक्रम आइसकेको छ। अब हामी स्थानीय पालिकाको 10 गते अगाडि नै हामी चाहिँ 10 गते चाहिँ बजेट प्रस्तुत गर्छौँ। त्योभन्दा अगाडि अब हामीले के सोचेका छौँ भन्दा बुटोलको हकमा र अरू पालिकाहरूले नि यसलाई सेयर गर्दा हुन्छ। अब हामी भूमि ब्याङ्क, श्रम ब्याङ्क र रोजगार केन्द्रको अवधारणामा अगाडि जाँदैछौँ। हामीसँग भएको भूमि अहिले भएको 4200 हेक्टर जमिन हाम्रो कृषियोग्य जमिन छ। हामीसँग सामुदायिक वनको चाहिँ 1 जमिनसम्म परेको जमिन पनि छ। त्यहाँ पनि चाहिँ वनस्पतिका मुनि जङ्गल नबिगारेर तलकै उत्पादन हुन्छ भने त्यो पनि हामी सोच्दैछौँ। एउटा कार्यदल बनाएर हामी अध्ययन गरेका छौँ र अब त्यो बाँझो भूमिलाई हामी उत्पादनशील बनाउने, बाँझो नराख्ने, 2 खेती हुन्था 3 खेती 4 खेतीमा जाने र उत्पादन बढाउने र बजारीकरण गर्नका निम्ति उत्पादक सहकारी र बजारका चाहिँ बहुउद्देश्यीय सहकारीको बिचमा टाई अफ गरेर यो कोभिडले पारेको प्रभाव जस्तो हाम्रो चाहिँ करोडौं अरबौंको चाहिँ खाद्यान्न समेत हामीले विदेशबाट ल्याउनु पर्ने विगतको परम्परा हो। अब चाहिँ विश्व महामारीले सबैलाई समस्यामा पार्दैछ भनेपछि त अब हामी हाम्रो तयारीमा लाग्नु पर्यो, हाम्रो उत्पादनको तयारीमा लाग्नु पर्यो। यसले चाहिँ भुक्तानी सन्तुलनलाई पनि सन्तुलित गर्छ र हाम्रो कोभिड-19 ले पारेको कुप्रभावलाई पनि न्यूनीकरण गर्छ र हामीलाई एउटा सबल अर्थतन्त्र चलायमान राखिरहनका निम्ति पनि योगदान गर्ने गरी अब अगाडि बढ्नुपर्ने छ र हामी त्यही सोचका आधारमा अगाडि बढेका छौँ र अब कृषिको बजारीकरण, उत्पादन हुने कुरामा पनि प्रोत्साहनका सबै कार्यक्रम हामी लान्छौँ र अब विदेशबाट रोजगारी गुमाएर आउनुभएकाहरूलाई हामी क्वारेन्टाइनमै तथ्याङ्क लिँदैछौँ। एउटा फर्मेट हामीले डेभलप गरिसकेका छौँ। उहाँ विदेशमा के गर्नुहुन्थ्यो,
उहाँसँग के सिप छ, अब त्यो सिप मार्फत उहाँ यहाँ के गर्न चाहनुहुन्छ भनेपछि अहिले प्रदेश सरकारले पनि कुनै पनि परियोजना प्रस्तावलाई नै धितो मान्ने गरी अगाडि बढाउने कुरा राखेको छ। सङ्घीय सरकारले नै कृषिमा निश्चित % ब्याजको व्यवस्था करको छुटको कुरा गरेको छ भनेपछि हामी पनि प्रदेश सङ्घ र हामी मिलेर कम्तीमा कृषि क्षेत्रमा शून्य ब्याजमा पुग्न सकियो। 1 2 परियोजना प्रस्तावका आधारमा उत्पादनशील कृषि उत्पादनमा आधारित परियोजना सञ्चालन गर्ने र अहिले हाम्रा बाहिरबाट रोजगारी गुमाएर मात्रै आउनुभएको होइन, हजारौंको संख्यामा हाम्रै बुटोलबाट रोजगारी छोडेर इन्डियनहरू पनि जानुभएको छ। त्यसपछि उहाँहरूले छोडेको रोजगारीमा हाम्रो विदेशबाट आउनुभएकाहरूको सिप मिल्छ कि मिल्दैन भनेर पनि हामी रोजगार केन्द्रबाट चाहिँ समन्वय गर्छौँ र यहाँका उद्योगहरूलाई त्यो श्रम शक्ति हामीले चाहिँ जोड्छौँ। जोडेपछि त्यसले पनि अलिकति समस्या हल गर्छ। यो मोडालिटीबाट अब कोभिड-19 सँग जुझ्ने र सो नियम पालना गर्ने, अहिलेसम्म आधिकारिक रूपमा यसको खोप र औषधि नभएको हुनाले प्रतिरोधात्मक शक्ति बढाउने खालका खानपिन आहार व्यवहार सबै नागरिकले गर्नु पर्यो। यसको सूचना काउन्सिलिङ गर्ने, शिक्षित दीक्षित गर्ने, सबै बुझेका मान्छे अब कोरोना टिचर भन्न समाजका सबै त्यो व्यवसायमा लाग्दा, उद्योग धन्दामा लाग्दा, कृषि कार्यमा लाग्दा, निर्माणमा लाग्दा, विकास निर्माणका अरू क्रियाकलापमा लाग्दा, समाजका यावत क्षेत्रमा हामी जे क्रियाकलाप गर्छौँ मानिसहरू मिलेर, त्यसमा चाहिँ कोभिड-19 रोगसँग संक्रमित हुने जोखिमबाट मुक्त हुने कुराको जानकारीमा हामी सबै लाग्नु पर्यो। लाग्ने गरी अब हामी तयारी गरेका छौँ। यसमा चाहिँ यहाँका सबै व्यवसायिक साथीहरूलाई पनि बजार व्यवस्थापनमा सहकार्य गरेर सामाजिक दूरी कायम गर्ने कुरामा, अनि हाम्रो दैनिक जीवन पनि चलाउनु पर्यो। अनि हाम्रो अब विद्यालयहरू त अब भर्ना बन्दै छ, सबै हामीले बन्द, हाट बजार हाम्रो बन्द छ। त्यसो भएको हुनाले यी सबै कुरालाई अहिलेसम्म मिडियामा हामीले पठाइ पनि राखेका छौँ। प्रत्येक लकडाउनलाई कसरी व्यवस्थापन गर्ने भन्ने क्यालेन्डर सहित, कि एक्लै नगरपालिकाले मात्रै होइन, यहाँका व्यवसायी सरकारवालाहरूलाई राखेर हामीले क्यालेन्डरमा पनि सबैको सहमति जुटाएर अगाडि बढाउने काम गरिरहेका छौँ। यो पछिल्लो समय बुटोलको बजारहरू पनि खुल्न थालेको छ। विशेष गरी सामाजिक दूरीका कुराहरू गरिन्छ कोभिडबाट बस्नको लागि। हामीले यो सञ्चालन गर्नको लागि लकडाउनको मोडालिटी चेन्ज गरेका हौँ होइन? हजुरलाई थाहा छ नि, योभन्दा पहिला हामीले चाहिँ 3 दिन बजार खोल्ने कुरा गऱ्यौँ। 3 दिन खोल्दाखेरि झन् बढी भयो, किनभने त्यो हजुर 100 जना मानिस छन्, तपाईँले 100 जनालाई 1 घन्टा टाइम दिनु भने 100 जनै मान्छे त्यो 1 घन्टामा जाने भए, 100 जना मान्छेलाई तपाईँले 8 घन्टा टाइम दिनुभयो भने 20 जना मात्रै जाने भए एभरेजमा, अथवा 15 जना जाने भए भनेपछि त 15 जना नै थोरै होला नि यो रोगका हिसाबले। यसरी वैज्ञानिक मात्रै गर्न खोजेको हो। अत्यावश्यक सेवाका क्षेत्र बाहेक प्रतिबन्धात्मक क्षेत्र जुन सङ्घीय सरकारले, नेपाल सरकारले कोभिड प्रोटोकल अनुसार तोकेको छ त्यसलाई छुट दिएको छैन। त्यो प्रोटोकल बाहिर रहेका कुनै बन्द व्यवसाय भएछन् भने त्यसलाई तुरुन्त बन्द गर्ने सूचना पनि हामी जारी गर्दैछौँ। अहिले नेपाल प्रहरी, बुटोल उपमहानगरपालिका र व्यवसायीहरूको एउटै माइकिङ हुनुपर्छ भनेर हिजो मात्रै हाम्रो बोर्डले त्यो निर्णय पास गरेको छ। अब आजभोलि यहाँ सायद त्यो माइकिङको तयारी हाम्रो हुन्छ, भएपछि त्यसमा एकरूपता हुन्छ। हजुरले 1-2 दिन के भयो भने मानिसहरूका चाहिँ 60-70 दिनसम्म पसल बन्द भयो, पानी परेको छ, त्यहाँभित्रको गोदाममा रहेका टाढीमा रहेका सामानहरू पुगे होला, धमिराले खायो होला, त्यसलाई खोल्ने, टकटक्याउने, पट्याउने न्यूनतम समय त दिनु पर्यो नि, परेन? त्यो न्यूनतम समय आफ्नो भित्र बसेर अरू अघोषित व्यवसायहरूले पनि गरेका होलान्, तर त्यो चाहिँ आफ्नो सटर बन्द गरेर भित्र सरसफाइका लागि मात्रै प्रयोजन हुन सक्दछ, अरू कुरा क्षम्य हुन सक्दैन। त्यसो भएर अरू कुराको हकमा चाहिँ हामीले चाहिँ अत्यावश्यक सेवाका क्षेत्रहरू, विकास निर्माणको क्षेत्रमा नि सङ्घीय र प्रदेश सरकारले तोकेका विषयहरू, अनि त्यसपछि बुटोल उपमहानगरपालिकाले अगाडि सारेका आयोजना परियोजनाहरू, प्रदेश र सङ्घीय परियोजनाहरूमा चाहिने मेटेरियलहरू, निर्माण सामग्रीहरू निश्चित समयमा त चाहियो। आपूर्ति व्यवस्थापन गर्ने हाम्रै कर्तव्य हो नि। त्यसो भएको हुनाले आपूर्ति व्यवस्थालाई पनि र हाम्रो कृषिजन्य उत्पादनको बजारीकरण गर्ने पनि हाम्रै कर्तव्य हो। हजुर देखिरहनु भएको छ, बुटोलबाट चाहिँ 3500 लिटर दुध काठमाडौँ जान्थ्यो, अहिले जान छोड्यो। 2500 लिटर दुध पोखरा जान्थ्यो, जान छोड्यो। तर त्यो दुध हामीले
यही व्यावसायिक बजारीकरण गरेका छौँ। बुटोल उपमहानगरपालिकाले किसानसँग उहाँहरूको दुधलाई हामीले यहाँ बजारीकरण गरेका छौँ र हाम्रा सबै स्थानीय उत्पादनहरू स्थानीय पालिकाहरूको सिफारिसका आधारमा बुटोल बजारमा निश्चित समयमा बेचबिखनका निम्ति प्रबन्ध मिलाएका छौँ। यसले चाहिँ कृषि क्षेत्रको उत्पादन र बाहिरको चाहिँ आयात व्यवस्थापन प्रतिस्थापनलाई समेत यो कोभिडका बेलामा पनि हामीले योगदान पुग्ने गरी हामीले प्रयास गरेको अवस्था हो। यो एक किसिमले बुटोल प्रदेश 5 केन्द्र पनि रह्यो, जसले गर्दाखेरि बुटोललाई प्रदेशभरिको भारलाई चाहिँ सम्हाल्नुपर्ने अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि हामीले कस्तो किसिमको तयारी गरिरहेका छौँ? एक किसिमले प्रदेशभरिकै अवस्थालाई सम्हाल्नुपर्ने हाम्रो जिम्मेवारी पनि रहेको छ। त्यो ठिकै हो। त्यसको लागि प्रदेश सरकारसित हामीले सहकार्य गरिरहेको अवस्था हो। काममा, योजनामा, कोभिड सम्बन्धी प्लानिङमा म सधैँ मिटिङमा पनि आबद्ध हुन्छु। म प्रदेशको चाहिँ सिसिएमसीको पनि सदस्य भएको नाताले, जिल्लाको पनि म त्यो जिल्ला सिसिएमसीको सल्लाहकारको नाताले, आफ्नो पालिकाको त सिएमसीको म प्रमुखै भएको नाताले यी सबै विषयहरूमा उहाँहरूसित सँगै रहने, आफ्ना अनुभवहरू सेयर गर्ने, प्लानिङहरूमा सेयर गर्ने, काममा सेयरिङ गर्ने सबै कुरो भइरहेको छ। अहिले हाम्रो होल्डिङ सेन्टर बनाउने, अब बाहिरबाट आउनेका दाजुभाइहरूलाई विभिन्न पालिकामा पुर्याउने कामको पनि हामी हिजो नै लामो बैठक बसेर एउटा तयारी गरिसकेका छौँ। अब भोलि नै हाम्रो 36 जना, भोलि पर्सि नै आउनुहुन्छ। अब 36 जना यो प्रदेशका पहिलो फ्लाइटमा आउने साथीहरू 36 जना आउँदै हुनुहुन्छ। अब आज नै अब उहाँहरू सबै होटलमा बस्न चाहिरहनु भएको छ। हामी आफ्नै व्यवस्थापनमा बस्छौँ भन्नुभएको छ। उहाँहरूलाई अब यहाँ बुटोलका होटलहरूलाई यहाँ सूचना पठाएर तपाईँहरूको कति छ क्षमता, तपाईँले कहाँ कहाँ राख्न सक्नुहुन्छ भन्ने कुरा हामी अगाडि बढाउँदैछौँ। स्थल मार्गबाट इन्डियाबाट आउने साथीहरूको हकमा है मैले भने सेज र निम्सलाई चाहिँ तयार गरेर हामी अगाडि बढाउँदैछौँ। अनि त्यस्तो आइ नपरोस्, भोलि हुनसक्ने कोभिडबाट हुनसक्ने मृत्युको हकमा पनि हामीले सब वाहनको व्यवस्था प्रदेश सरकारको सहकार्यमा अब तपाईँले अब हप्ता 10 दिनमा अब बुटोलले चाहिँ सब वाहन पनि चाहिँ लन्च गर्छ। हामी तयारी अब वर्कसपमा लगेर त्यसलाई पार्टिसन गरेर व्यवस्थित नयाँ एउटा सब वाहनको पनि व्यवस्था गर्दैछौँ। पूर्व तयारी त गर्नु पर्यो नि, विपदमा जे पनि आइलाग्न सक्छ। यी सबै कुरा प्रदेश सरकारसँगको सहकार्यमा गरिएको छ र अहिलेसम्मको हाम्रो व्यवस्थापनमा अहिले पिसिआर चेकिङमा अब यो प्रदेश चाहिँ पोजिटिभ केसमा हामी सबभन्दा अगाडि भएको अवस्था छ। यसले चाहिँ के जनाउँछ भने दुईटा कुरा जनाउँछ, हामी आत्तिएका छैनौँ। किन आत्तिएका छैनौँ भने धेरै देखिनुको अर्थ अब पछिल्लो चरणमा हामी कहाँ थोरै देखिन्छ भन्ने हो। एउटा क्लाइमेक्समा पुगेपछि त्यो न्यूनीकरणतिर जान्छ भनेपछि अब हामी यो चुनौतीलाई सामना गर्न सक्यौँ भने क्रमशः हामी यसलाई न्यूनीकरण गर्न सक्छौँ भनेर उत्साहका साथै काममा जुटेका छौँ। र हाम्रो पालिका स्तरको, प्रदेशको र सङ्घीय सहकार्य छ। तीनटै तहका जनप्रतिनिधिहरूको सहकार्य छ र सहकार्य मार्फत हामीहरू अगाडि बढेका छौँ। यो विशेष गरी बुटोलमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या त्यति धेरै देखिएको छैन बुटोलभित्रकै हकमा। यो नहुनुको कारण हामीले चेक जाँच अथवा परीक्षण नगरेको कि सङ्क्रमित बिरामी नै नभएको? यस्तो छ, अहिले मैले तपाईँलाई भने यो बाहिरबाट बुइ चढेर आउने भाइरस हो के अरे। बुटोलमा अहिलेसम्म हामीले चाहिँ हाम्रो चाहिँ होम क्वारेन्टाइनमा रहनुभएका दाजुभाइहरू अहिलेसम्मको सूचनामा चाहिँ यो पछिल्लो सूचनामा आउनुभएका 14 दिन पुगेको छैन, 10-12 जना हुनुहुन्छ। अगाडिको सूचनामा आउनुभएका 215 जनाको त 56 दिन पुगिसक्यो। अब 56 दिनसम्म कुनै सङ्केत छैन, लक्षण छैन भने अब होम क्वारेन्टाइनमा बसेका साथीहरूमा कुनै समस्या छैन भन्ने नै देखिन्छ। किनभने 56 दिनमा विदेशबाट आउनुभयो, त्यो भाइरसको पनि उहाँबाट आएपछि पनि उसले सक्रिय हुने समय हुन्छ र उसले सार्न सक्ने समय हुन्छ र उसले सार्न सक्यो भने कतिजनालाई सार्न सक्ने भन्ने नै हुन्छ। त्यो समय पनि बितिसक्यो। अब रह्यो क्वारेन्टाइनमा। बुटोलको चाहिँ ठेगाना भएका साथीहरू चाहिँ हाम्रो केएनटीमा 70-80 जना, हाम्रो चाहिँ यहाँ अहिले कान्तिमा 70-80 जना गर्दाखेरि झन्डै 160 जना चाहिँ बुटोलकै ठेगाना भएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको मध्ये 7 जनाको चाहिँ आरडिटीमा चाहिँ पोजिटिभ देखिएको छ, त्यही भएर पिसिआरमा गएको छ। त्यो पिसिआर रिपोर्ट आएपछि भन्न सकिने भयो। तर बुटोलको रैथाने पिपुल समुदायमा यसको सङ्केत चाहिँ अहिलेसम्म छैन। यो भनेको सुखद लक्षण हो, किनभने समुदायमा नदेख्नु भनेको सुखद लक्षण हो। उताबाट आएको साथीमा देखिए पनि त्योसँग जुधेर
अनि सल्भ गरियो भने समुदायमा नआउने बित्तिकै हामी जित्न सक्छौँ। हामी प्रथम चरणमै छौँ, हामी द्वितीय चरणमा बुटोल प्रवेश गरेकै छैन। प्रथम चरण पनि घोषित रूपमा आइसकेको अवस्था छैन। बुटोलको अवस्था यो सुरुमा पनि हामीले क्वारेन्टाइन आइसोलेसन बेड पनि अस्थायी कोरोना अस्पताल निर्माण गऱ्यौँ। त्यसमा विशेष गरी बुटोलको भन्दा पनि बाहिरबाट आएर अन्य पालिकाको मानिसहरू आएर बस्नुभयो। अब फेरि पनि हामीले निर्माण गर्दैछौँ बुटोलकै हकमा। अब यस्तो अवस्थामा फेरि अन्य ठाउँबाट आएर त भरिने अवस्था हुन्छ कि अथवा त्यसको लागि अहिले सल्लाह हामीले कसरी सल्लाह गरिरहेको छौँ प्रदेश सरकारसँग? हजुरले एकदम ठिक भन्नुभयो। अहिले सल्लाह के भएको छ भने आइसोलेसन सेन्टरहरू जिल्लामै बनाउनुपर्छ। एक जिल्लाको सङ्क्रमितलाई अर्को जिल्लामा सार्ने कुरा चाहिँ राम्रो हुँदैन, किनभने सङ्क्रमणको जोखिम पनि बढी हुन्छ। तर यो राजधानी मुकाम, अहिले हजुरले भन्नुभयो नि, यो राजधानी मुकाम भएको नगरपालिका उपमहानगर भएको हुनाले यसले लिड रोल लिनै पर्छ। यसको छाती फराकिलो हुनै पर्छ। हामी बुद्धाबलिका नागरिक, मैले त्यही भएर बुटोलमा यता कता तपाईँले भने चाहिँ अब सबै रूपन्देहीमा र सारिक लुम्बिनीमा देखिएका चाहिँ पोजिटिभ जति बुटोलमा थुप्रिने भए भनेर कता कति मैले पनि सुनेको छु र मैले भन्ने गरेको छु। यदि कहीँ धर्मको नाम छ भने बुटोलवासीले धर्म गरेका छौँ। स्वर्गको बाटो हाम्रो क्लियर भएको छ बुटोलवासीका लागि। हामी बुद्धाबलिका नागरिकले फराकिलो छाती बनाउनुपर्छ। हामीले कोरोना हस्पिटल पनि त्यही उद्देश्यले बनाएको, विशेष हस्पिटल प्रादेशिकसँग मिलेर। अहिले हाम्रो आइसोलेसनमा भन्नुहुन्छ भने बुटोलको ठेगाना भएको एकजना पनि हुनुहुन्न, जो बुटोल उपमहानगरपालिका एक्लैले बनाएको। अहिले सञ्चालनमा चाहिँ विज्ञ सेवा सामाजिक मन्त्रालयले आयुर्वेदिक 2 जना स्टाफ दिनुभएको छ। बाँकी हाम्रै स्वास्थ्यकर्मी हुनुहुन्छ त्यहाँ, हजुरहरू पनि त्यहाँ गएर आफ्नै साथी पनि हुनुहुन्छ, भेट्नुभयो होला। अनि तर त्यहाँ अहिले 41 जना पोजिटिभ हुनुहुन्छ, त्यो बुटोल ठेगानाको 1 जना पनि हुनुहुन्न। त्यसो भएर अब हामी के सोच्दैछौँ भने अब हामी अझै 100 बेडको चाहिँ कन्सेप्ट अगाडि लाँदैछौँ। त्यो 100 बेडको कन्सेप्ट किन लाँदैछौँ भन्दाखेरि अब क्रमशः बोर्डरका पालिकाबाट उत्तरतिर पोजिटिभ सर्दैछ र भोलि बुटोलमा त देखिन्छ। अनि बुटोलमा आइसोलेसन छ। अब त्यो सिटमा बसेको साथीलाई त बिरामीलाई अथवा त्यो पोजिटिभ देखियो साथी स्वस्थ नभइन्जेल त उहाँलाई बिदा गर्न मिलेन। अनि छटछट यहाँ बुटोलको बिरामी आउन तपाईँ बस्न पाउनुहुन्न भन्ने त्यो पनि मानवताले दिँदैन, यो महामारीमा झन् दिँदैन। त्यसो भएको हुनाले अब हामी अर्को बनाउँदैछौँ र मैले प्रदेश चाहिँ सिसिएमसीमा पनि के कुरा राखेको छु भने अब जिल्लामा आइसोलेसन बनाउने, सकिन्छ पालिकामा बनाउने, तर स्वास्थ्यकर्मीको सम्पर्कमा रहन पर्यो। पोजिटिभ देखिएको साथी फोन नम्बर अहिले प्रदेशले एप्स पनि बनाएको छ। हाम्रो चाहिँ फोकल पर्सनहरू हुनुहुन्छ, त्यसको फोन नम्बर छ। त्यो फोन नम्बरमा कन्ट्याक्टमा रहने, आफूलाई केही असजिलो हुने बित्तिकै फोन गर्ने। हाम्रा एम्बुलेन्सहरू छन् अनि त्यसपछि आइसोलेसनबाट तुरुन्त कोरोना हस्पिटल, विशेष हस्पिटल, दावा कारखानामा लाने। तर लक्षणै नदेखिएको हकमा पोजिटिभ मात्रै देखिएको छ भने त्यही योगा, अनि त्यसपछि एक्सर्साइज, अनि त्यसपछि आयुर्वेदिक औषधि, अनि प्रतिरोधात्मक शक्ति बढाउने खालको खाना, अनि परिवारहरूले पनि पुर्याउने। अब क्रमशः के छ भने अब राज्यलाई चाहिँ धान्नै नसक्ने गरी अवस्था सिर्जना हुन सक्दछ। त्यति बेला अब परिवार, म तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि के अनुरोध गर्न चाहन्छु भने आफ्नो परिवारको सदस्यलाई प्लस देखियो भने र कुनै लक्षण छैन तर प्लस देखियो भने नजिकैको आइसोलेसनमा राख्ने, आफैले घरबाट विशेष गरी सेवा पुर्याउनु भयो भने त्यो आफ्नो परिवारको सदस्य छिटो पोजिटिभलाई चाहिँ जितेर ऊ चाहिँ रिलिफ हुन सक्छ। टाढा पुर्यायो भने उहाँलाई झन् यसमा त खुसी हुने कुरा रहेछ, आत्तिनु हुँदो रहेनछ। अनि त्यसपछि त्यो स्थितिको अन्त्य गर्नका निम्ति पनि म यो तपाईँको चाहिँ टेलिभिजन मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई त्यो खालको व्यवहारमा लाग्न र स्थानीय पालिकाहरूसित सहकार्य गरेर आफ्नो परिवारको सदस्य कुनै पोजिटिभ देखियो भने पनि यस ढङ्गले हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ र पोजिटिभलाई चाहिँ जितेर हाम्रो सदस्य घरमा खुसी फर्कन सक्दछ। विशेष क्वारेन्टाइनको कुरा गर्दाखेरि क्वारेन्टाइनभित्रको गुणस्तरको विषयलाई पनि बढी चर्चामा लिएको छ। बुटोलको हकमा क्वारेन्टाइनभित्र बस्ने मानिसहरूको लागि बस्ने खाने व्यवस्था अथवा हामीले कस्तो खालका संस्थाहरूसँग चाहिँ समन्वय गरिरहेका छौँ क्वारेन्टाइनको हकको लागि चाहिँ? अहिलेसम्मको क्वारेन्टाइन हामीले हाम्रै व्यवस्थापनमा अगाडि बढाएका छौँ र क्वारेन्टाइनमा आएर सहयोग गर्ने दाताहरू पनि हुनुहुन्छ। दाताहरूको आम्दानीको हामीले भरपाई उहाँहरूलाई दिएर पठाउँछौँ र अनि हाम्रो चाहिँ क्वारेन्टाइनको नियमअनुसार त्यसलाई चाहिँ हामीले त्यहाँ व्यवस्थापन गर्छौँ। अहिले क्वारेन्टाइनमा 4 टाइमको बिहान चिया नास्तासँग केही कुरा हुन्छ, त्यसपछि चाहिँ खाना हुन्छ, त्यसपछि दिउँसोको नास्ता हुन्छ, अनि साँझको खाना हुन्छ, तातो खाने आदि इत्यादि। त्यो सामान्यतया हुने नै भयो। अब क्वारेन्टाइनमा हामीले अहिलेसम्म बेड, बिस्तारा, झुल सबै व्यवस्था गरेका थियौँ।
यो पछिल्लो चरणमा जब मान्छे बढ्दै गएपछि के भयो भन्दाखेरि भौतिक पूर्वाधार राम्रो भएको सफा व्यवस्थापन गर्ने, वरिपरि झ्यालमा जाली लगाउने, क्वाइल्सको व्यवस्था गर्ने, तर खाट चाहिँ पाइँदैन। तपाईँको के भयो भन्दाखेरि लकडाउन छ, त्यसपछि चाहिँ त्यो एउटा लो बेडलाई चाहिँ 8-9 हजार पर्छ, त्यो पनि समस्या भयो। अर्को खाट किन्न फेरि जानुपर्ने चाहिँ इन्डिया। अनि हामीले पछि सिडिओ साहबसँग सल्लाह गरेर हाम्रो आफ्नो देशको परिस्थिति अनुसार, हाम्रो सापेक्षतामा, आफ्नो क्षमता अनुसारको काम गर्दा हुन्छ। एउटा कुरा चाहिँ ध्यान के दिनुपर्छ भने जुन चाहिँ सोसल डिस्टेन्स भन्छ त्यो कुरा र सरसफाइको कुरा, फोहोर व्यवस्थापनको कुरा अनि अरू विषय चाहिँ व्यवस्थित हुनुपर्दछ भनेर हामीले अहिलेसम्म बुटोलको गुनासो त मैले सुनेको छैन। अलि अन्यत्रकै गुनासो बढी हो। अन्यत्रका साथीहरूलाई पनि हामीले चाहिँ एउटा यस्तै भर्चुअल मिटिङ पनि राखेर सबै पालिकाका साथीहरूलाई आफ्नो ठाउँमा सुधार गर्नका निम्ति भनिएको छ र अनि पछिल्लो पहिला त हामीले सबै व्यवस्थापन गऱ्यौँ, थोरै हुँदा, सानो सङ्ख्या हुँदा। अब त ठुलो सङ्ख्यामा आएपछि त्यो छ र अब होम क्वारेन्टाइनको कन्सेप्टमा पुगिसकेपछि अकर्मशः त्यो लोड चाहिँ घट्ला। हामीले सुरुमा कोरोना सुरु भएको सुरुमै हामीले राहत वितरणका कार्यक्रम पनि चलायौँ। पहिलो या दोस्रो चरणको राहतपछि हामीले राहतलाई निरन्तरता दिन पनि सकिरहेका छैनौँ। अब वास्तवमा राहत दिनुपर्ने बेला अब आउँदैछ। राहतलाई मध्यनजर गरेर बुटुल महानगरपालिकाका गतिविधि चाहिँ के छन् अथवा कस्तो किसिमको योजना हामीले बनाएका छौँ? यस्तो छ, हामीले पहिला पनि पहिले हात्तीहरू दिएका होइन, 21औं दिनपछि 22औं दिनमा मात्रै हामीले दिएका हौँ। त्यसपछि हामी 45 देखि 52 दिनको बिचमा दिएका हौँ। अब हामीले त सबै श्रम क्षेत्र खुलायौँ। अब हाम्रो त श्रम सूचना केन्द्रमा आउने, प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा सहभागी हुन नि पाइयो, हाम्रा खुलेका परियोजनाहरूमा सामेल हुन नि पाइयो। अब कृषि क्षेत्रमा अब उत्पादनको कार्य सुरु हुन्छ, त्यहाँ सामेल हुन नि पाइयो। जो कोही हुनुहुन्छ त्यस्तो अप्ठ्यारोमा परेको, शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति अनि ज्येष्ठ उमेरका कारणले अशक्त भएका व्यक्ति, त्यो राज्यले हिजो पनि जिम्मा लिए थियो, आज जिम्मा लिइरहेकै छ, लिने कुरै भयो। अनि बाँकी श्रम र उत्पादनमा लाग्न सक्ने पौरखी व्यक्तिहरू हिजो पनि के भन्नुहुन्थ्यो भने हामीलाई काम दिने वातावरण खुला भए त भने अहिले घर बनाउने काम पनि हामीले सुरु गरिसकेका छौँ, निजी निर्माणका काम पनि सुरु गरिसकेका छौँ। अब आफ्नो सामाजिक दूरी कायम गरेर यो कोभिड-19 को प्रोटोकल पालना गरेर अब काममा लाग्ने र उहाँहरूले पहिला पनि के भन्नुहुन्थ्यो भने हामीलाई यसरी यो राहत थापेर खान इच्छा छैन, स्वाभिमानी भएर हामी खान चाहन्छौँ भन्ने कुरा उहाँहरूले राख्नु भएको थियो। म यहाँबाट नि आह्वान गर्न चाहन्छु, अब श्रम बजार खुलेको छ अनि विभिन्न परियोजनाहरू खुलेका छन्। अब कृषि उत्पादनको क्षेत्र पनि सुरु हुँदैछ। हामी भूमि ब्याङ्कको कुरा नि गरिरहेका छौँ। अब प्राप्त भूमिमा तपाईँहरू समूह बनेर नि आउन सक्नुहुन्छ, हामी त्यसको कार्यविधि बनाउँदैछौँ। त्यसो भएको हुनाले अब स्थानीय वार्ड समितिमा सम्पर्क गरेर अब त्यस्तो अप्ठ्यारो परेको हकमा चाहिँ हाम्रो वडा समिति अनि हाम्रो अनुगमन समिति घरमै गएर सबै कुरो हेरेर उहाँको यथार्थ अहिले मैले भनेको प्रकृति भएको हकमा चाहिँ राज्यले हेर्ने कुरा चाहिँ दायित्वबाट बाहिर रहने कुरा हुन सक्दैन। हामी अन्त्यतिर पनि छौँ। विशेष गरी अघिल्लो वर्षको एउटा कार्यक्रम मेयर इलम कार्यक्रमले पनि राम्रो प्रभाव पारेको थियो उद्यमशीलता विकासको लागि। सँगसँगै अब हामी बजेट निर्माणको तयारीमा पनि छौँ र नीति तथा कार्यक्रम पनि प्रस्तुत होला। अब बजेटमा चाहिँ हामी कस्ता विषयलाई बढी प्राथमिकता राख्नेछौँ? केही कुरा आइसकेको छ, त्यही पनि यस्तो छ। हाम्रो चाहिँ नियमित त हजुरलाई थाहा छ, अहिले भनिसक्नुभयो, मेयर इलम कार्यक्रम, उपप्रमुख महिला उद्यमशीलता कार्यक्रम, अनि त्यसपछि सहरी कृषि प्रवर्धन कार्यक्रम, यस्ता कार्यक्रमहरू मार्फत हामीले चाहिँ धान धितो राखेर कर्जा दिनेदेखि लिएर अनि 310 कट्ठा जमिन चाहिँ जसको जमिन प्रयोगमा ल्याउनुहुन्न आफूले, उहाँहरूलाई रेन्ट दिएर त्यहाँ सिप भएका कृषकहरूलाई त्यो जमिन दिएर उत्पादन बढाउने कुरादेखि लिएर यी सबै हामीले प्रयोगमा ल्याइसक्यौँ विधिहरू। त्यसलाई चाहिँ हामी अहिलेको सापेक्षतामा त्यसको प्रभाव मूल्याङ्कनका आधारमा हामी अगाडि बढाउने छौँ त्यसलाई। र अहिले कोभिड-19ले पारेको प्रभाव र यो चुनौतीलाई न्यूनीकरण गर्नका लागि र अर्थतन्त्रलाई चलायमान गराउनका निम्ति हाम्रा आधार भनेको कृषि क्षेत्र हो, कृषि भूमि हो र सामुदायिक वन क्षेत्रको जमिन हो, जमिन जङ्गल र यिनै हुन् हाम्रा।
त्यसो भएर यिनबाट आधार मानेर गरिने उत्पादनशील काममा छोटो अवधिका तालिम दिएर भए पनि हामीले अब वैदेशिक रोजगारीबाट आउनुभएका र स्वदेशमा रोजगारी गुमाउनुभएका यो कोभिड-19 का विरुद्ध जुझ्नका निम्ति हामी सबै नेपालीहरू जो जहाँ जसरी छौँ, स्वदेश विदेश जहाँ पनि छौँ, यसको सामाजिक दूरी कायम गर्ने र विशेष गरी बाहिरबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हामी नेपालमा बसेका हामी रैथाने सबैले उहाँहरूलाई सम्मान गर्ने, माया र ममता दिने र उहाँहरू आउँदाखेरि सुरक्षित क्वारेन्टाइन, सुरक्षित होम क्वारेन्टाइन र यो सङ्क्रमणको जोखिमबाट उहाँहरूलाई नै मुक्त गर्ने र समुदाय र समाजलाई र आफ्नो परिवारलाई पनि जोगाउने गरी हामी अगाडि बढ्यौँ भने हामी यो सङ्क्रमणबाट बच्न सक्छौँ, बचाउन सक्छौँ। यो काममा हामी सबै लागौँ र यसबाट डराएर भागेर होइन, अब उत्पादनशील काममा लागेर आफ्नो खुट्टामा उभिने, आत्मनिर्भरता उन्मुख कृषि उत्पादन, अन्य व्यवसाय सबैमा आफ्नो सिप, दक्षता, योग्यता अनुसार सबैले श्रमलाई सम्मान गर्ने र उत्पादनशील कार्यमा लाग्ने गरी यसलाई अवसरको रूपमा प्रयोग गरौँ, यही अपिल र आह्वान गर्न चाहन्छु। समयको लागि धेरै धेरै धन्यवाद। हजुरलाई धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदी। उहाँसँग हामी विविध बुटवल उपमहानगरपालिकाको पछिल्लो समसामयिक विषयमा छलफल गऱ्यौँ। योसँगै आजको कार्यक्रम यति नै। अर्को नयाँ एपिसोडमा पुनः भेट हुनेछ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन।